टाउकामा बम आउँछन् के कुरा गर्नुभएको तपाईँ? कसको टाउकोमा बम आउँछ? नेपालीका टाउकामा आउँछन् नि बम खस्ने त यहाँ हो। रणभूमि चाहिँ यहाँ बन्दैछ। त्यसो भए न चाइनामा बम खस्छ न अमेरिकामा बम खस्छ। नेपालका भूमिमा बसेर त्यो फ्री तिब्बतका लागि चाइनिज गतिविधि विरोधी कुराहरू यहाँ हुन थाल्छन्। सैनिकहरूले परेड खेल्न थाल्छन्। यो देशलाई भागबण्डामा गरेर 7 टुक्रा पार्ने काम भएको छ र राष्ट्रियतालाई कमजोर पार्ने र हाम्रो विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन पहिचान थियो त्यसलाई मेटाउने काम गरिएको छ र यिनीहरू पश्चिमाहरूबाट सञ्चालित भएर यहाँ क्रिस्चियनिटीलाई भित्राएर हाम्रो धर्म संस्कृति र सभ्यतालाई भत्काउने काम भइराखेको छ। यहाँ पशुपतिनाथलाई भत्काउन यिनीहरूले षड्यन्त्र गर्दैछन्। त्यसैले हामी यो देशका पक्षमा जसरी भक्ति थापाले युद्ध गरेका थिए राष्ट्रियताका लागि, जसरी पृथ्वीनारायण शाहले युद्ध गरेका थिए, हामी त्यो युद्धको तयारीका साथ हामी अगाडि बढिराखेका छौँ। त्यस बेलामा यी दलालहरू यी गद्दारहरू कोही हाम्रो सामु टिक्ने छैनन् भनेर हामीले बुझिराखेका छौँ। अहिले होइन, पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्री एमसीको पक्षमा वकालत गरिरहनु भएको छ। यो देशको हितमा छ, यो विकासको परियोजना हो, यसलाई राजनीतिकरण नगरौँ भनेर बारम्बार भनिरहनु भएको छ। यसले के सङ्केत गर्छ त? उहाँको यो भनाइमा गलत छ अथवा यो भनाइ सरासर गलत छ। यो अहिलेको गठबन्धन सरकारले 2 पटक 3 पटक महँगी बढाउने काम गरेको छ। यो सरकारले जनतालाई राहत दिने काम गर्यो। कोभिडका नाममा यो सरकारले जनतालाई लुट्ने काम गर्यो। कोभिडको लागि आएका जुन औषधिहरू छन् त्यो बेच्ने काम गर्यो, ब्ल्याकमेलिङ गर्यो र त्यसमा लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाएको अगाडिका प्रतिपक्षी दलका जुन मन्त्रीहरू थिए तिनीहरू पनि यसमा मुछिएका छन्। आज एक दलले अर्को दल अख्तियारमा गएर उजुरी हालिराखेको अवस्था छ र अहिले पनि उपचार पाउने अवस्था छैन। शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्ने भनेर भनियो, तर शिक्षा र स्वास्थ्य अहिले समूल माफियाको चाहिँ नि एउटा नियन्त्रणमा गएको छ। त्यसैले यो एमसीसीलाई हामी व्यवस्था अन्त्यका साथ हामीले जोडेको होइन, तर अहिले व्यवस्था अन्त्य हुन लाग्यो र शेरबहादुरले आफ्नो रक्षा कवचको नाममा यो एमसीसीलाई प्रयोग गरेका छन्। त्यसैले हामी अमेरिकालाई धोकामा नरहन। शेरबहादुर प्रचण्ड र केपी ओलीले यदि यो देशका नाममा गद्दारी गरे भने उनीहरूलाई हामीले राष्ट्रिय गद्दार घोषणा गर्नेछौँ र यो एमसीसीलाई यथास्थितिमा पास हुन नदिन हामीले हाम्रो आन्दोलन र अभियानलाई अगाडि बढाउनेछौँ। हाम्रो राष्ट्रिय स्वाधीनताभन्दा माथि कुनै पनि विकास परियोजना छैन र रहने छैन। हामी त्यो कुराको ग्यारेन्टी गर्नका लागि यो राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। अनि यथास्थितिमा पारित हुन नदिने भनेर भन्नुभयो, तर तपाईँहरू एमसीको पक्षमा हो। त्यसो भए संशोधन सहितको होइन, अनि यथास्थितिको कुरा गर्नुभयो होइन। हामीले यथास्थिति भनेको अहिलेको जुन मुद्दाहरूमा यो हुन लागिराखेको छ एमसीसी परियोजना पास गर्नुपर्छ भने अहिले यो सडकमा जुन एमसीसीका विरुद्धमा नागरिक समाज ओर्लिराखेको छ त्यसलाई आश्वस्त पार्नुपर्छ कि पर्दैन? यो गणतान्त्रिक सरकार, यो लोकतान्त्रिक सरकार हो भने लोकतन्त्रमा जनताको आवाजलाई सुनाइ गर्नुपर्छ कि पर्दैन? त्यसको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? यो तानाशाही व्यवस्था हो। किन भन्दा हिजो पञ्चायत कालमा पनि उहाँहरूले जुलुस निकाल्नु भएको थियो, पञ्चायत कालमा पनि उहाँहरूले राजाका पुतला जलाउनु भएको थियो, तर आज हामी एमसीसीको विरुद्धमा जुलुस निकाल्न नसक्ने अवस्थामा छौँ। आज प्रहरीलाई व्यापक रूपमा प्रयोग गरेर धरपकड गरिएको छ। एमसीसीका विरुद्धमा यो जुन राष्ट्रवादी आन्दोलन उठिराखेको छ यसलाई दबाउने नाममा प्रहरीलाई गलत ढङ्गले परिचालन गरिराखेको छ। हामी प्रहरीलाई भनेर गरिराखेका छौँ। तपाईँहरू राष्ट्र सेवक हो, तपाईँहरू राष्ट्रको पक्षमा तपाईँहरूले डन्डा उठाउनुपर्छ। तपाईँहरूले यो भ्रष्टाचारीहरूको विरुद्धमा लाग्नुपर्छ र तपाईँहरू इमान्दार हुनु भएन भने यो नेपाल प्रहरी देशको प्रहरी बन्न सक्दैन। त्यसैले हामी नेपाल प्रहरीलाई पनि सचेत गराउँदैछौँ, हामी नेपाल आर्मीलाई पनि सचेत गराउँछौँ। यो देशको पक्षमा, यो राष्ट्रिय एकताको पक्षमा र यो देशको रक्षाको निम्ति लड्नलाई तपाईँहरू तयार हुनुहोस्। यदि तपाईँहरू यो गद्दारको पछाडि लाग्नुभयो भने तपाईँहरूको फौज पनि एउटा गद्दार फौजको साबित हुनेछ र नेपाल प्रहरी, नेपाल आर्मी पनि नेपालमा बिकाउ छ भनेर आउन सक्छ। जसरी आज प्रधानमन्त्री बिकाउ छन्, यहाँ संसदीय सांसदहरू बिकाउ छन्। आज संसद चल्न सकेको छैन। आज न्यायालयलाई बन्धक बनाइएको छ र यो देश एउटा विदेशी एजेन्टहरूले देशप्रति गद्दारी गर्नेहरूले अहिले देशको नेतृत्व सम्हालिराखेका छन्। त्यसको विरुद्धमा यो आन्दोलन केन्द्रित भएको छ। धन्यवाद। अब एमसीसीको विषयमा सिङ्गो देश बोलेको छ, मेची महाकाली बोलेको छ, तर पूर्व राजा ज्ञानेन्द्र मौन हुनुभयो भन्ने विरोध छ। होइन, महाराज धिराज सरकारले यो देशको नेतृत्व गर्ने हो। यो देशको राष्ट्रियता सङ्कटमा पर्यो भने महाराज धिराज बोल्ने मात्रै होइन, महाराज धिराजले युद्धको मोर्चा पनि सम्हाल्न पर्ने स्थिति आउन सक्नेछ। किन भन्दा हिजो पृथ्वीनारायण शाह यो देशको एकताको लागि तरबार लिएर लडिबसेको त्यही इतिहास बोकेको शाहवंशका राजा हुन् श्रीपाद ज्ञानेन्द्र। त्यसैले श्रीपाद ज्ञानेन्द्रले अहिले चुप लागेर बस्ने स्थिति छैन। उहाँले आफ्नो जुन अगुवाई गर्नुपर्ने हो, मुलुकलाई अगुवाई दिनुपर्ने हो, त्यो अगुवाई दिनका लागि उहाँ पनि अब अगाडि बढ्नुहुनेछ भनेर हामीले विश्वास लिएका छौँ। त्यसो भए फागुन 16 को दिनलाई निर्णायक दिन भन्न सकिन्छ एमसीसीको विषयमा? एमसीसी पासै हुन सक्दैन। शेरबहादुरले, गद्दार शेरबहादुरले एमसीसी पासै गर्न सक्दैन। किन भन्दा
गद्दारहरूबाट यो मुलुकको अगुवाई हुन सक्दैन। त्यसैले हामी अमेरिकालाई सचेत गराउन चाहन्छौँ। शेरबहादुर र प्रचण्डको यो देश हो भनेर ठेक्का हो भने त्यो ठेक्का हामी तोडिदिनेछौँ र अमेरिकालाई पनि हामी सचेत गराउँदैछौँ। अब देउबाले जुन हिसाबले एमसिसीलाई अगाडि बढाउनको लागि भूमिका खेल्दै हुनुहुन्छ, यो अवस्थामा एमसिसीको भविष्य के होला? एमसिसी पारित हुने वातावरण बन्दैछ संसदमा अथवा जनताको दबावले यसलाई के प्रभाव पार्ने हो? अहिले यथास्थितिमा यो एमसिसी पास हुन सक्दैन। यी अहिले जुन सरकारको नेतृत्वमा छन् यिनीहरू जनप्रतिनिधिहरू होइनन्। यिनीहरूले गणतन्त्रको नाममा हामी जनप्रतिनिधि हौँ भनेर भनिराखेका छन्, तर यी गद्दारहरूले एमसिसीको नाममा अमेरिकासँग पैसा खाएका छन् र यिनीहरूले दलाल गर्दैछन्। यिनीहरूले चाहिँ राष्ट्रिय स्वाभिमानलाई र राष्ट्रियतालाई बेच्ने काम गरिराखेका छन्। त्यसैले हामी खबरदारी गरिराखेका छौँ। अहिले यो एमसिसीलाई यो व्यवस्थाको अन्त्यसँग जोडेर हेर्ने काम गरिराखेको छ। हामीले पनि अमेरिकासँग दौत्य सम्बन्ध हाम्रो लामो समयदेखि छ। हामी अमेरिकासँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ। हामी विश्वका धेरै देशहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ। तर यो व्यवस्थाको अन्त्य र यिनीहरूले अहिले देशमा जुन लुटतन्त्र मचाएका छन्, आज सर्वोच्च अदालत, आज न्यायपालिका स्वतन्त्र हुनु पर्थ्यो, तर सर्वोच्च अदालत बन्दकीमा छ। आज नेपाल प्रहरी काम गर्न सक्ने अवस्थामा छैन। आज नेपाल प्रहरीका प्रमुख यो पार्टीहरूका कार्यकर्ता जस्तो भएर बिकिराखेका छन्। आज नेपाल आर्मी टुलु हेरेर बस्ने स्थितिमा पुगेको छ र यो देशमा जुन स्वतन्त्र न्यायपालिका, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जसरी चल्नु पर्थ्यो यो देशको विकासको लागि, आज समृद्धि र विकासको नाममा यो देशले देश लुट्ने काम भएको छ। यही हाम्रै समाजबाट गएको मानिस अध्यक्ष भइसकेपछि त्योभन्दा तलतिर झर्न हुँदैन अरे, सबलाई तल देख्ने होइन। यहाँ मानिसका बिचमा तल र माथि छैन। तल र माथि छैन भन्ने कम्युनिस्टहरूले समेत तल र माथि गरे, तल र माथि बनाए। हामी एउटा अभ्यासमा छौँ। पदले मानिस ठुलो हुँदैन। पद भनेको एउटा जिम्मेवारी पुरा गर्ने कुरा हो। त्यो एउटा व्यक्तिमा क्षमता छ भने एउटै कार्यकालभित्र धेरै काम गर्न सक्छ। काङ्ग्रेसकै शेरबहादुरजीलाई आउने 1000 वर्षसम्मको लागि प्रधानमन्त्री बनाइदिए पनि हुने त यही हो नि। त्यसैले यो कार्यकाल एउटा निश्चित समय पायो भने क्षमता हुने मान्छेले गरेर देखाउन सक्छ। त्यो हाम्रो विश्वास हो। नयाँ नेतृत्वलाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो एउटा विश्वास हो। त्यसैले यो एकीकृत शक्ति जन्मिनु पर्यो। त्यति कुराको लागि पनि किन जन्मियो त भन्नुपर्दा, त्यसपछि अर्को कुरा, हामीले सबै फ्रेस मान्छेहरू लिएका छौँ। विभिन्न क्षेत्रमा काम गरिराखेका मानिसहरूलाई हामीले हाम्रो पार्टीमा स्थान दिइराखेका छौँ, प्राथमिकता दिइराखेका छौँ। त्यो किनभने हामीले हेरौँ देशको विभिन्न समस्याहरूमध्ये राजनीतिक दलका मानिसहरूले राजनीति गर्न बाहेक केही पनि नजाने रहेछ। त्यो पनि एउटा समस्या रहेछ। उहाँले राजनीति के को लागि गर्नुहुन्छ भने पद प्राप्तिको लागि गर्नुहुन्छ, सत्ता प्राप्तिको लागि गर्नुहुन्छ। तर राजनीति गर्ने मानिसहरूले चुनाव जित्न जान्ने, चुनाव जितेपछि केही पनि गर्न नजान्ने मान्छे यो देशको समस्या भनेको एउटा त्यो पनि रहेछ। हामीले चुनाव जितिसकेपछि के गर्ने भन्ने विषय पनि हाम्रो बेग्लै नीति र कार्यक्रम छ। हाम्रो पार्टीले चुनाव जितेर जाने साथीहरूलाई, सहकर्मीहरूलाई यस्तो टास्क दिनेछ कि सम्पूर्ण समय, त्यो कार्य अवधिभित्रको सम्पूर्ण समय केवल आफ्नो जिम्मेवारीभित्र केन्द्रित रहने वातावरण बनाउँछ। फरक फरक ढङ्गले काम गर्दैन। उसले निश्चित कार्यदिशा हुन्छ, निश्चित कार्यक्रम हुन्छ। त्यो कार्यक्रमभित्र रहेर कति समय दिन सक्ने हो? 2 वर्ष, 3 वर्ष, 4 वर्ष। मानौँ एउटा मानिस मन्त्री हुनुभयो हाम्रो पार्टीबाट। मन्त्रीजीको घर परिवार अरू कुरा हामीले हेरिदिन्छ, पार्टीले हेरिदिन्छौँ बरु। तर मन्त्रीले चाहिँ देश हेरेर बस्नुपर्छ, आफ्नो जिम्मेवारीभित्रको काम हेरेर बस्नुपर्छ पुरै समय। बाँकी समय त्यहाँ हुँदैन, उहाँको निजी समय भन्ने हुँदैन त्यो कार्यकालभित्र। त्यस्तो समय कति समय दिन सक्नुहुन्छ भनेर सोधिन्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्ष बढीमा जति सक्नुहुन्छ त्यति समय दिनुहुन्छ, योगदान दिनुहुन्छ, फर्केर आउनुहुन्छ। हाम्रो पार्टीबाट कोही प्रधानमन्त्री नभए त देशै बन्नेवाला छैन। कोही प्रधानमन्त्री हुनुभयो भने त्यो व्यक्तिबाट पुग्ने योगदान त्यही प्रधानमन्त्रीको कार्यकालमा पुग्छ। दोहोऱ्याएर पनि फेरि उसबाट केही लिनु पर्यो राज्यले भने उसले अब अर्को पटक मन्त्री भएर काम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री भइसकेका मानिस पनि
उहाँको चाहिँ नि फेरि पनि योगदान दिनु पर्यो, राष्ट्रलाई चाहियो भने मन्त्रीमण्डलभित्र बसेर काम गर्नुहुन्छ। यस्तो पार्टी अर्को छैन। हामीले गरेको कमिटमेन्ट यो हो। अहिलेको समस्या भनेको एकचोटि प्रधानमन्त्री भएपछि कतिचोटि प्रधानमन्त्री भई भएर त्यसको प्रतिस्पर्धा छ। गिरिजाले भन्दा बढी शेरबहादुरजीलाई हुनु पर्यो, शेरबहादुर भन्दा बढी केपीलाई हुनु पर्यो, केपीलाई भन्दा बढी प्रचण्डजीलाई हुनु पर्यो। उहाँहरूको त बन्ने पद पाउने प्रतिस्पर्धा छ, कतिपटक बन्ने भन्ने। त्यसैले यस्तो खालको विकृतिहरूबाट हामी मुक्ति चाहन्छौँ, यो देशलाई मुक्त गराउन चाहन्छौँ। यो साना साना कुरा जस्तो लाग्छ, तर यो धेरै ठुलो कुरा। अर्को कुरा हामीले के बुझौँ भने अहिले यो नेपालमा जुन अभ्यास भइरहेको छ राजनीतिक प्रणालीको, यो राजनीतिक प्रणाली भनेको प्रजातन्त्र होइन। यो कुरा सम्झिनु होला, महत्त्वपूर्ण कुरा छ। प्रजातन्त्र त हामी स्थापना गर्न चाहन्छौँ। यो भनेको के हो भने, ध्यान दिनु होला साथीहरू, यो फाँसीवादी तन्त्र हो, यो प्रजातन्त्र होइन। म तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु। यो प्रजातन्त्र किन होइन भने सम्झनु होला, तपाईहरुले भोलि पनि पार्टीको बारेमा भन्नुपर्ने हुन्छ। यो प्रजातन्त्र नहुने कारण के छ भने प्रजातन्त्रमा विचारका आधारमा पक्षपात गरिँदैन, आस्थाका आधारमा पक्षपात गरिँदैन। प्रजातन्त्रमा जनता प्रधान हुन्छ। प्रजातन्त्रमा यो पक्षको भएकोले यो पदमा यो मानिसलाई लैजाने र नलैजाने भन्ने निर्णय हुँदैन। प्रजातन्त्रमा योग्यताको मूल्याङ्कन हुन्छ र प्रजातन्त्रमा ग्याङ बनाएर आफ्नै पक्षका मानिसहरूलाई मात्रै स्पेस दिउँ भन्ने हुँदैन। प्रजातन्त्रमा पार्टी कार्यालयहरू हुन्छन्, पार्टीले आफ्ना उम्मेदवार चयन गर्छ, तर उम्मेदवार हुने व्यक्ति पार्टीको सदस्य नै हुनुपर्छ भन्ने छैन। पार्टीको उम्मेदवार हुने व्यक्ति कुनै पनि पेसामा व्यवसायमा भएका मानिस हामीले आग्रह गर्छौं, तपाईले हाम्रो पार्टीको टिकट लिएर चुनाव लड्दिनुहोस्, तपाई योग्य र असल मानिस हुनुहुँदो रहेछ, यो समाजले तपाईलाई विश्वास गरेको छ, देशले तपाईलाई विश्वास गर्ने वातावरण हामी बनाउँछौं, तपाईले हाम्रो पार्टीको टिकट लिएर चुनाव लड्नुहोस् भन्ने हो। तर फाँसीवादमा के हुन्छ भने आफ्नो ग्याङ बनाइन्छ, आफ्नो एउटा ग्रुप बनाइन्छ, नेटवर्क बनाइन्छ, सत्तामा पनि आफ्नै कब्जा हुन्छ, समाजलाई पनि कब्जामा राखिन्छ आफ्नै मान्छेहरूबाट। त्यस्तो अभ्यास सबभन्दा पहिला चाहिँ इटलीमा फासिस्ट पार्टी भन्ने थियो, तपाईहरुमध्ये धेरैलाई थाहा छ। बेनिटो मुसोलिनीले फासिस्ट पार्टी बनाउनु भयो। त्यो पार्टीको काम उद्देश्य के थियो? समाजवाद र राष्ट्रवाद भन्यो उनले एजेन्डा। समाजवादी कार्यक्रम, समाजवाद स्थापना गर्ने, राष्ट्रवादी भएर सोच्ने भन्ने प्रकारको उनले त्यो एजेन्डामा देशभरि नेटवर्क बनायो, आफ्नो संगठन बनायो। त्यसपछि यदि जनताबाट विरोध हुन खोज्यो भने जहाँ जनता बोल्छन्, जहाँ जनता उठ्न खोज्छ, ती तिनका चाहिँ कार्यकर्ता गएर तिनलाई चाहिँ तह लगाउने। सत्ताको प्रहरी, प्रशासन, सेना सबै आफ्नो हातमा छ। मञ्चासीन महिला तथा सज्जनवृन्द, समारोहमा उपस्थित मेरा सहकर्मी साथीहरू, मैले यो पहिले यो प्रश्न लिनु परेको कारण के हो भने सकेसम्म साथीहरूको जिज्ञासा पहिले नै आयो भने एकै पटकमा सम्बोधन गर्न सकिन्छ। अन्तर्क्रिया र यो मैले बोल्ने फरक फरक गर्दाखेरि समय धेरै जान्छ भनेर हामीले समय बचाउन खोजेका हो। यसो गर्दाखेरि यदि असुविधा भएको छ भने क्षमा प्रार्थी छु। हामी अब समय त मलाई पनि छोटो छ हैन, सबै साथीहरूलाई समय छोटो दिएको, छोटो समयमा केही कुराहरू स्पष्ट हुनुपर्ने। यहाँ प्रश्नहरूको जवाफ हामी खोज्ने कोसिस गर्छौं। त्यो भन्दा अगाडि यति धेरै पार्टीहरू छन्, हामी समेत 105 पार्टी बनाइरहने र खेलिरहने समेत अर्को एउटा पार्टी जोडिँदाखेरिमा 106 पुग्ने भयो।
104वटा पार्टी भइसकेपछि फेरि अर्को पार्टी हामीले किन बनाउनु पर्यो, किन हामी सङ्गठित हुनु पर्यो भन्ने ठाउँबाट म कुरा सुरु गर्न चाहन्छु। दीपकजी, एकपटक हामीले त सोधिसक्यौँ आफूलाई, वर्तमानसँग हामी सन्तुष्ट हुन सकेनौँ भनेर। आम जनतालाई सोधियो भने वर्तमानसँग सन्तुष्ट भएको मानिस नेपालमा पाउन सकिँदैन। अहिले राजनीतिक दलहरूको 32 वर्षदेखि शासन छ, यिनै अनुहारहरूको, यिनै दलहरूको 32 वर्षदेखि निरन्तर शासन छ। तर के तपाईँ सन्तुष्ट हुनुहुन्छ त भनेर नेपालीलाई सोधियो भने मलाई लाग्छ यिनैका परिवार बाहेक देशमा सन्तुष्ट नागरिक भेटिँदैन। अनि राजनीतिक दलहरूको विकल्प खोज्नु पर्ने कि नपर्ने भन्ने कुराको प्रश्नको जवाब आफैसँग भेटिन्छ, हरेक नागरिकसँग। अहिले हामीले यहाँ प्रश्न गरौँ न भन्यौँ, सुरुमा त प्रश्नै नआउने स्थिति भयो। प्रश्न नभएर नआएको होइन, प्रश्न गर्न हिचकिचाउनु भएर चाहिँ नआएको। आम पिपुलमा पनि के छ भनेदेखि आफूलाई लागिराखेका कुरा पनि भन्न नखोज्ने, म मात्रै किन अग्रसर हुने, अब सबैले गरून् अरूले गरून् मैले किन गर्ने भन्ने खालको एउटा आम नेपाली संस्कार छ। त्यसले गर्दाखेरि अहिलेको असन्तुष्टिको समाधान के भन्दाखेरि काङ्ग्रेस पार्टीले देशको विपक्षमा जति काम गर्यो, जनताको विपक्षमा जति काम गर्यो, त्यसको विकल्पमा कम्युनिस्ट देख्ने, कम्युनिस्टले देशको विरुद्धमा जति काम गर्यो त्यसको विकल्पमा फेरि काङ्ग्रेस देख्ने। पालै पालो नेपाली जनता चाहिँ फुटबल हुँदै आउने 32 वर्षदेखि यही क्रम चलिराख्यो। 32 वर्षदेखि काङ्ग्रेसको विकल्प कम्युनिस्ट होइन, कम्युनिस्टको विकल्प काङ्ग्रेस होइन, तर विकल्पको रूपमा जुन रूपमा उनीहरूले काम गर्दै गए र नेपाली जनताले एउटाको विकल्पको रूपमा अर्कोलाई सोचे। अब हामीले सोच्ने कुरा के हो भने यी सबै असफल भइसके, जसले पक्षमा रहेर भूमिका निर्वाह गरे, जसले विपक्षमा रहेर भूमिका निर्वाह गरे, यी सबै दलहरू र अहिलेको नेतृत्व, अहिलेको नीति, अहिलेको संविधान असफल भइसक्यो। असफल भएको थाहा पाउनु पनि हामीले अरू कति वर्ष पर्खिने? हामी त बरु पर्खिन सकौँला, तर देशले पर्खिन सक्ने अवस्था छैन। त्यसको चर्चा अहिले हामी गरौँला। र अहिले हामीले खोजेको कुरा के हो त? यो पार्टीले खोजेको भने साधारण कुराहरू छन्। यो तपाईँ हामीले सम्झिनुपर्ने, यो पार्टी खोल्नुपर्ने अवस्था किन आयो भने यो देशका हरेक नागरिकले राज्यबाट सुरक्षित र संरक्षित महसुस गर्नु पर्थ्यो। मेरो राज्य छ, मलाई केही समस्या पर्यो भने मलाई राज्यले हेरिदिन्छ, मैले रोजगारी पाइनँ भने राज्यले मलाई रोजगारी दिन्छ, मैले न्याय पाउनको लागि मैले राज्यलाई जानकारी गराए पुग्छ, म न्याय पाउन सक्छु भन्ने विश्वास हुनुपर्ने। मलाई रोग लाग्यो भने मसँग पैसा नभए पनि मेरो राज्यले उपचार गरिदिन्छ भन्ने विश्वास नागरिकलाई हुनुपर्ने। नागरिकलाई मेरो अभिभावक राज्य छ भन्ने अनुभूति नभएसम्म त्यो राज्यको उन्नति प्रगति हुन सक्दैन। त्यो राज्यको नागरिकमा एउटा विश्वास र आत्मविश्वास पैदा हुन सक्दैन। हामीले खोजेको पहिलो कुरा के हो भने नागरिकलाई अभिभावकत्व दिने राज्य चाहियो, त्यस्तो नीति र नेतृत्व चाहियो। त्यस्तो नीति र नेतृत्व 32 वर्ष लामो अभ्यासमा हामीले भेट्न सकेनौँ। त्यसकारणले यो पार्टी खुल्नु पर्यो, हामी आफै सङ्गठित हुनु पर्यो। हामी त सबै जनता हौँ। यसलाई अरूले भन्दा राजनीतिक रूपमा कानुनी रूपमा पार्टी भन्लान्, पार्टी त हो पनि कानुनी रूपमा, तर हामीले पार्टी होइन परिवार बनाउनु खोजेको, नेपालीको परिवार बनाउनु खोजेको, जसले यो देशलाई माया गर्छ, जसले यो देशको मातृभूमिको आवाज मात्रै बोल्छ, जसको मनमुटुमा देश छ। हामीले त्यसै गरी हाम्रा विचार अवधारणाहरू बनाएका छौँ। हाम्रा अवधारणाहरू कुनै पनि कृत्रिम छैनन्, हुँदैनन्। भोलि भविष्यमा दस्तावेज आउँदैछ निकट भविष्यमै,
त्यो दस्तावेजहरू हेर्नुभयो भने एउटा नेपालीलाई अर्थात् तपाईँ हामीलाई के लागिराखेको छ त्यो नै हाम्रो दस्तावेज हो। त्यो बाहेक भिन्न कुरा हाम्रो दस्तावेजमा हुँदैन। त्यहाँ मार्क्स लेनिन र त्यहाँ गान्धीजीहरूको चर्चा गर्नु पर्दैन। उहाँहरूबाट सापटी लिएको विचारबाट यो पार्टी जन्मिएको होइन। यही माटोको आवाज यो पार्टीले बोल्छ। यस्तो पार्टी एउटा मात्रै छ, त्यो भर्खर सुरु भयो, एकीकृत शक्ति नेपाल। अघि हाम्रो पूर्व वक्ता वरिष्ठ उपाध्यक्षजीले भन्नुभयो नि, एउटा प्रतिबद्धता हामीले बाँकी जिन्दगी राष्ट्रको नाममा समर्पण गरेका छौँ। हामीलाई लाग्यो भद्रकाली नै उपयुक्त ठाउँ भन्ने, भद्रकालीमा गएर एउटा सिम्बोलिक रूपमा हामीले हाम्रो रगत समर्पण गऱ्यौँ। त्यो एउटा सिम्बोलिक कुरा हो कि हामी हाम्रो देशका लागि कुनै पनि अवस्थामा बाँकी जिन्दगी समर्पित भएर काम गर्छौँ। अब सोध्न सक्छन् तपाईँहरूलाई मान्छेहरूले यही अहिलेको प्रश्न कि यति धेरै पार्टीहरू छन्, तिनीहरूलाई सच्याएर जान सकिन्छ भनेर। के सच्याउन सक्ने अवस्थामा छ? अहिले सिम्पल कुरा हेर्नुहोस्, पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा गर्न पनि धेरै सकसपूर्ण स्थिति छ। पार्टीमा भर्खरै 34 वर्षीय कार्यकाल पुरा गर्नुभयो एकजना अध्यक्षले। अब अर्को 34 वर्षको लागि छानिनु भएको छ पार्टीको अध्यक्ष। कुनै पनि पार्टीमा एकचोटि अध्यक्ष भएर गइसकेपछि या अरू कुनै महत्त्वपूर्ण पदीय जिम्मेवारीमा गइसकेपछि बाँचिन्जेल उनीहरूले छोड्दै नछोड्ने देशको एउटा समस्या हो यो पनि। अनि आफ्ना एसम्यानहरूलाई मात्रै पार्टीको नेतृत्वमा आउने वातावरण बनाउने, नयाँ नेतृत्वलाई अगाडि आउनै नदिने, यसलाई हामीले देशको एउटा समस्या ठान्यौँ। सत्ताबाट सोझै आरेघाट जाने जुन परम्परा बस्या छ हामीले त्यसलाई तोड्न चाह्यौँ। त्यसैले हाम्रो पार्टीको विधानमा लेख्यौँ, एक व्यक्ति एक पद एक कार्यकाल। हाम्रो मात्रै पार्टी हो जसले एउटा व्यक्ति एउटा पदमा एउटा कार्यकाल रहन्छ। अहिले तपाईँहरूले मलाई अध्यक्ष बनाउनु भएको छ, अर्को पटकमा उपाध्यक्ष, सचिव, महासचिव, केन्द्रीय सदस्य जे जिम्मेवारी दिन्छ यो पार्टीले, अध्यक्ष बाहेकको कुनै पनि जिम्मेवारीमा म रहनेछु। यस्तो पार्टी नेपालमा जन्मिएको छैन, यही एउटा एकीकृत शक्ति नेपाल हो। अध्यक्ष भइसकेका मान्छे उके देवता हो, आकाशबाट आएको हो। सर नमस्कार।